अब केही फङ्सन्सहरूसँग रिलेटेड प्रब्लमहरू गरौँ। सुरुमा हेरौँ, इन्टुटिभ एउटा हाम्रो पार्ट डेभलप गरौँ कि फङ्सन नै चिन्न सकिन्छ कि सकिँदैन। सपोज हामीसँग यसरी यहाँ छ ए बी एबिसी पी क्युआर यसरी एसोसिएट भएको छ, पहिलो नम्बरमा, दोस्रो नम्बरमा 1 2 3 छ, यहाँनिर 1 4 9 छ, यो पनि यसरी एसोसिएट भएको छ, तेस्रो नम्बरमा एबिसी क्युआर छ, यो र यो एसोसिएट भएको छ, फोर नम्बरमा डिबिआर के छ, क ख ग यहाँ एसोसिएट भयो, एउटा यहाँ एसोसिएट भयो, एउटा यहाँ एसोसिएट भयो अरे। अर्को छ डिबिआर क ख ग नै छ, यहाँ चाहिँ के भयो एसोसिएट भएको छ, पाँच नम्बरमा, छैटौँ नम्बरमा के छ डिबिआर क ख ग यसरी युनिकली एसोसिएट भएको छ, यहाँ छ। ल पहिलो नम्बरदेखि हेरौँ, फङ्सन हो कि होइन। पहिलो नम्बरमा यो त एउटा वान टु वान फङ्सन हो, चिन्न सकिन्छ, प्रत्येक युनिक इलिमेन्ट युनिक इलिमेन्टसँग एसोसिएट भएको छ, त्यसैले यस दिस इज अ फङ्सन। यहाँ पनि प्रत्येक एउटा इलिमेन्ट अर्को युनिक इलिमेन्टसँग एसोसिएट भएको छ, त्यसैले यस दिस इज अल्सो अ फङ्सन। यहाँनिर के छ, हाम्रो फङ्सनको डिफिनेसन अनुसार के हुन्छ भन्दाखेरि, अथवा त्यो नसोचौँ, जहिले पनि के सोचौँ भन्दाखेरि, कुनै पनि चिठी पोस्ट अफिसमा रहिरहनु भएन, त्यो चिठी चाहिँ कतै न कतै एसोसिएट हुनै पर्यो, भन्नाले डोमेनको इलिमेन्ट चाहिँ रेन्जको कुनै इलिमेन्टसँग एसोसिएट हुनै पर्यो, कोडोमेनको कुनै इलिमेन्टसँग एसोसिएट हुनै पर्यो, नभए त्यो फङ्सन हुँदैन। यहाँ के छ, सी भन्ने इलिमेन्ट खाली छ, यो कुनै एसोसिएट भएको छैन। यहाँ ए क्यूसँग एसोसिएट छ, बिआरसँग एसोसिएट छ, तर यो सी एसोसिएटेड छैन कुनैसँग पनि, त्यसैले नो दिस इज नट अ फङ्सन। फोर नम्बरमा प्रत्येक युनिकसँग एसोसिएट छ, त्यसैले यस दिस इज अ फङ्सन। यहाँनिर के छ, यहाँनिर पनि ठिक छ, यहाँनिर त यो त कुनै हालतमा फङ्सनै हुन सक्दैन, किनभने एउटा चिठी त पहिलो कुरो तिनवटा घरमा गएको छ, अरू दुईवटा चिठी त्यतिकै खाली बसिरहेको छ, केही कामै भएन, भनेपछि नो दिस इज नट अ फङ्सन। यहाँनिर के छ, डी र बी भन्ने इलिमेन्ट कसँग एसोसिएटेड छ, आर भन्ने इलिमेन्ट गसँग एसोसिएट छ, यो ख त्यतिकै खाली छ, तर यो एउटा खाली इलिमेन्ट भएर केही पनि हुँदैन, त्यसैले यस दिस इज अ फङ्सन। एफ एक्स इज इक्वल्स टु एक्स प्लस वान छ भने, र यसको इन्टरवल -1 to 1 छ, हामीले के भेट्नुपर्नेछ, एफ माइनस वान, बी एफ जिरो, सी एफ वान र डी एफ टू। अब -1 यो रेन्जमा पर्छ त एक्सको रेन्जमा पर्छ, किनभने एक्स इज इक्वल्स टु -1 भन्छ, सो यो भनेको -1 + 1 इज इक्वल्स टु 0। जिरो पनि -1 र 1 बिच पर्छ, त्यसैले 0 + 1 भयो। 1 पनि यो रेन्जमा पर्छ, 1 + 1 इज इक्वल्स टु 2, तर अब 2 त यो रेन्जमा पर्दैन, सो यसको कुनै पनि रेन्जमा भ्यालु आउँदैन, ठिक छ। अर्को क्वेसन गरौँ, लेट एफ सज द्याट आर टु आर भन्ने एउटा फङ्सन छ, जसलाई चाहिँ एफएक्स इज इक्वल्स टु 3 + 2x 3 - 2x -3 - 2x डिफाइन गरेको छ, र 3 + 2x रेन्ज भनेको -3/2 ग्रेटर देन इक्वल लेस देन इक्वल्स टु एक्स लेस देन 0। अर्को छ 0 < x लेस देन इक्वल्स टु 3/2। अर्को छ फर एक्स इज ग्रेटर देन इक्वल्स टु 3/2। हामीले के भेट्न दिएको छ त, एफ -3/2, बीमा एफ जिरो, एफ जिरो, सीमा एफ 3/2, डीमा एफ एच -F0/H, जहाँ चाहिँ
यच को रेंज भनेको 0 र 3 by 2 को बीच मा छ। सुरु मा हामी f minus 3 by 2 भेटौं। f minus 3 by 2 भनेको त यहाँनेरी पर्छ, यो फंक्शन मा पर्छ, भनेपछि यो भनेको 3 plus 2 into minus 3 by 2 is equals to 0 आउँछ। b मा f 0 छ, f 0 भनेको अब यहाँ त पर्दैन, यो x त less than 0 हुन्छ, तर greater than 0 equals to 0 त छैन, तर यहाँनेरी छ, भनेपछि 0 यहाँनेरी पर्छ, minus 3 minus 2 into 0 यहाँ 3 भयो। c नम्बरमा f 3 by 2 छ, 3 by 2 कहाँ पर्छ त यहाँ पर्दैन, किनभने x less than 3 by 2 छ, तर equals to छैन, तर यहाँ x greater than equals to 3 by 2 छ, त्यसैले यहाँ पर्ने भयो minus 3 minus 2 into 3 by 2 भनेको minus 6 हुन गयो। अब d नम्बरमा हेरौँ, d नम्बरमा हामीलाई के सोधेको छ त भन्दाखेरि f h minus f 0 by h जसको रेन्ज चाहिँ 0 less than equals to h less than 3 by 2 भनेपछि h कहाँ पर्ने हो त भनेर यसो हेर्नु पर्दा कहाँ पर्ला, h को भ्यालु greater than or equals to 0 हुनु पर्यो र 3 by 2 भनेपछि यो फंक्सन सँग चाहिँ h एसोसिएटेड रहेछ भन्ने कुरा हामीलाई थाहा भयो। सो अब त्यहाँ हामीले h हालौँ, ठिक छ, बुझ्नु भयो होला, h greater than or equals to 0 छ तर सानो छ, h belongs to 0, 3 by 2 र 0, 3 by 2 को यो भनेको यो रेन्जमा पर्ने भयो, त्यसैले यो फंक्सनसँगै h एसोसिएटेड रहेछ 3 minus 2x सँग, भनेपछि 3 minus 2h। अब 0 भनेपछि कुनसँग पर्ने भयो त भन्दाखेरि 0 पनि यहीँ पर्ने भयो, इक्वल्स टु 0 छ यहाँ, भनेपछि माइनस 3 बाई एच, यो भनेको माइनस 2h बाई एच इज इक्वल्स टु माइनस 2। सपोज a इज इक्वल्स टु 1 2 3 4 भन्ने दिएको छ र एउटा फंक्सन छ a टु q सम्म जसलाई चाहिँ fx ले कसरी डिफाइन गर्छ, x बाई 2 ले डिफाइन गर्छ। अब हामीले के सोधेको छ, फाइन्ड द रेन्ज, यसको रेन्ज भेट्न सोधेको छ। रेन्ज कसरी भेट्ने त 1 2 3 4 को भ्यालु यहाँ प्लग गर्ने र यतापट्टि जे भ्यालु आउँछ त्यो रेन्ज हुन्छ, भने चाहिँ हाम्रो रेन्ज भनेको के हुने हो त भन्दा f1 f2 f3 र f4 हुने भयो, ठिक छ, किनभने त्यो फंक्सनले चाहिँ रेन्जलाई डिफाइन गराएछ, डोमेनबाट यो हाम्रो डोमेन भयो, यो हाम्रो रेन्ज भयो, यो फंक्सन x by 2 ले डिफाइन गराएछ, यताको जति भ्यालु छ x छ 1 2 3 4, अब x by 2 यसलाई x मान्नु पर्यो हरेकलाई र यतापट्टि प्लट गर्नु पर्यो, भनेपछि 1 भनेपछि 1 by 2 2 by 2 3 by 2 4 by 2, सो रेन्ज भनेको के भयो त 1 by 2 1 3 by 2 2, यहाँ प्लट गर्दाखेरि 1 by 2 1 3 by 2 2, 1 चाहिँ 1 by 2 सँग, 2 1 सँग, 3 3 by 2 सँग, 4 2 सँग एसोसिएट हुने रहेछ भन्दाखेरि लेट अ फंक्सन f सच द्याट a बाट a सम्म जान्छ, b डिफाइन्ड बाई fx इज इक्वल्स टु x क्युब, यो हाम्रो फंक्सन भयो र a इज इक्वल्स टु माइनस 1 0 र 1 छ। हामीले के सोधेको छ त के यो फंक्सन 1 टु 1 हो कि अन टु हो कि अन टु हो कि बोथ हो, हेरौँ, a को भ्यालु माइनस 1 0 1 छ, सपोज डोमेनलाई हामी अर्को a नै छ a ड्यास भनेर नाम दिउँ सजिलो हुन्छ। अब रेन्ज कसरी भेटिन्छ त f माइनस 1 f 0 र f 1 हुन्छ, यो भनेको माइनस 1 को क्युब 0 को क्युब र 1 को क्युब हुन्छ, यो भनेको माइनस 1 0 1 हुन्छ। यसलाई एरो डायग्राममा प्लट गर्ने हो भने कस्तो भयो त माइनस 1 0 1 छ, यहाँ पनि माइनस 1 0 1 छ, माइनस 1 माइनस 1 सँग 0 0 सँग सँग एसोसिएटेड, यो fx भयो, यो a भयो, यो a ड्यास भयो,
एउटा के देखिन्छ त, प्रत्येक युनिक इलिमेन्टको एसोसिएसन युनिक इलिमेन्टसँग छ र कोडोमेनको भ्याल्यु चाहिँ रेन्जसँग इक्वल छ। भनेपछि यो चाहिँ वान टु वान र अन टु दुइटै भयो, अथवा यो चाहिँ एउटा बाइजेक्टिभ फङ्सन भयो। अर्को क्वेसन हेरौँ। सपोज हामीसँग एउटा फङ्सन एफएक्स इज इक्वल्स टु 2x प्लस 1 छ, जुन चाहिँ x बिलोङ्स टु नेचुरल नम्बर छ। नेचुरल नम्बर भने चाहिँ पोजिटिभ नम्बर 1, 2, 3, 4, 5 यसमा डिफाइन छ। अब के यो फङ्सन वान टु वान होला त भनेर देखाउनु पर्नेछ। हामीले वान टु वानको डिफिनेसन कसरी गरेका थियौँ, सपोज एक्स इज नट इक्वल्स टु वाई छ भने देन एफएक्स इज नट इक्वल्स टु एफवाई हुनुपर्ने हुन्छ, अथवा एक्स इज इक्वल्स टु वाई छ भने एफएक्स इज इक्वल्स टु एफवाई हुनुपर्छ भनेर देखाएको छ। सपोज हामी के मान्दिउँ, एक्स इज इक्वल्स टु वाई, एक्स इज नट इक्वल्स टु वाई भनेर मानौँ न। एक्स इज नट इक्वल्स टु वाई, अब हामीले यसलाई प्रुफै भनौँ, प्रुफ देखाउँ। एक्स इज नट इक्वल्स टु वाई छ भने एक्स प्लस वान इज नट इक्वल्स टु, सरी एक्स नलेखौँ सुरुमा, सुरुमा भने टु एक्स इज नट इक्वल्स टु टु वाई। यदि एक्स इज नट इक्वल्स टु वाई छ भने त्यसलाई डबल गऱ्यो भने कहाँबाट इक्वल हुने हो त। अब दुइटैमा हामीले वान वान जोडिदिउँ भने त्यो पनि अझै एकअर्कासँग इक्वल हुँदैन। भनेपछि यसले के दियो त, एफएक्स दियो, यसले के दियो, एफवाई दियो। अब यहाँ के देख्यो त हामीले, जे होस् यदि एक्स इज नट इक्वल्स टु वाई छ भने एफएक्स नट इक्वल्स टु एफवाई हुने रहेछ। सो यो चाहिँ एउटा वान टु वान फङ्सन भयो। अर्को क्वेसन के छ त, सपोज ए इज इक्वल्स टु एइआइओयु भनेर छ र बी इज इक्वल्स टु एमबिएस भनेर छ। हामीसँग एउटा फङ्सन छ एदेखि बीसम्म। अब यहाँनिर एसोसिएसनहरू कस्तो छ भन्दा एफए र एफई चाहिँ एमसँग इक्वल छ, एफआई चाहिँ बीसँग इक्वल छ, एफओ र एफयु चाहिँ एससँग इक्वल छ। ठिक छ, यसलाई हाम्रो एरो डायग्राम बनाएर हेरौँ। यो एउटा भयो, यो ए भयो, यो बी भयो। सपोज एको इलिमेन्ट एइआइओयु छ, यहाँनिर एम बी एस छ, ए र ई एमसँग एसोसिएटेड छ, आई बीसँग एसोसिएटेड छ, ओ र यु एससँग एसोसिएटेड छ। अब हाम्रो डिफिनेसनले के भन्छ त, एक्स नट इक्वल्स टु वाई छ भने, एक्स नट इक्वल्स टु वाई छ भने एफएक्स पनि एफवाईसँग इक्वल हुनु भएन। यहाँनिर ए र ई त डिफ्रेन्ट इलिमेन्ट हुन्, भनेपछि एक्स इज नट इक्वल्स टु वाई छँदैछ, बट दे एसोसिएटेड विथ द सेम इलिमेन्ट यम, यमसँग एसोसिएटेड भयो। यसले के देखायो त, एफए इज इक्वल्स टु एफई इज इक्वल्स टु यम भइदियो, र यसले चाहिँ कन्ट्राडिक्ट गर हाम्रो वान टु वानको डिफिनेसनलाई। सो यो फङ्सन जुन हामी फङ्सन एफ छ त्यो चाहिँ वान टु वान हुँदैन। सपोज अर्को क्वेसन के छ, हाम्रो एफएक्स भनेको एक्स माइनस वानको एब्सोल्युट भ्यालु छ। अब यसलाई के देखाउनु पर्यो, नाइदर वान टु वान नर अन टु भनेर देखाउनु पर्नेछ। सुरुमा यसलाई देखाउनको लागि के गर्न सकिन्छ भने, दुईवटा इलिमेन्ट कन्सिडर, टु इलिमेन्ट्स 0 and 2 बिलोङ्स टु आर, कुनै रियल नम्बर हो। यहाँ हालियो भने के हुन्छ, एफ जिरो भनेको 0 - 1 इज इक्वल्स टु 1, एफ टु भनेको 2 - 1 इज इक्वल्स टु 1। यसले के देखायो, यहाँ त 0 इज नट इक्वल्स टु 2 हो, तर एफ जिरो इज इक्वल्स टु एफ टु आयो। सो यो फङ्सन चाहिँ वान टु वान होइन, सबै एक्स चाहिँ बिलोङ्स टु आर थियो। भनेपछि एक्सको भ्यालु चाहिँ सबै रियल नम्बरहरू हुन पायो, सबै रियल नम्बर हुन पायो। भनेपछि यहाँबाट के देख्यो त, एक्सको रेन्ज भनेको चाहिँ माइनस इन्फिनिटी टु इन्फिनिटी छ, तर एफको रेन्ज भनेको चाहिँ 0 देखि इन्फिनिटीसम्म छ। सब
पोजिटिभ भ्यालु मात्रै छ जुन चाहिँ सबसेट अफ आर हो. देयरफोर एफ इज नट अन्टु. एउटा फङ्सन नेचुरल नम्बरदेखि नेचुरलसम्म नम्बरसम्म गइरहेछ, त्यो फङ्सन चाहिँ 3x हो, x बिलोङ्स टु n हो भने यो फङ्सन 1-to-1 हुन्छ अरे. इट्स 1-to-1 बट नट अन्टु. कसरी देखाउन सकिएला? लेट x1 कमा x2 n हुन्छ, देन यदि एफ x1 इजिकल्स टु fx2 भयो भने 3x1 इजिकल्स टु 3x2 छ, x1 इजिकल्स टु x2. सो यो प्रपर्टीको कारण यो 1-to-1 भयो. अब हाम्रो अन्टुले के भन्छ भने प्रत्येक जुन हाम्रो रेन्जको इलिमेन्ट छ त्यो चाहिँ डोमेनको कुनै न कुनै इलिमेन्टसँग एसोसिएटेड हुनै पर्यो. र अब हेरौँ, fx इजिकल्स टु 3x छ. सपोज इमेजहरूलाई, एक्सको इमेजहरूलाई मैले वाई मान्यो भने 3x भयो. अब यहाँनिर के देखिन्छ? एक्स इजिकल्स टु 1/3y. अब यहाँनिर एक्स र वाई भनेको त नेचुरल नम्बर हो, र 1/3 गर्दा सपोज वाईको भ्यालु 1 भयो अरे, 1/3 एक्स इजिकल्स टु 1/3 त हुन पाउँदैन, किन भन्दाखेरि एक्सहरू त नेचुरल नम्बर हो. त्यसैले यहाँबाट के देखिन्छ भन्दाखेरि हामीले वाईको जे भ्यालु लिए पनि सबै भ्यालु चाहिँ एक्ससँग एसोसिएटेड नहुने रहेछ है, भनेपछि उतापट्टि त्यसको प्री इमेज नहुने रहेछ है, भनेपछि यो के भयो त अन्टु भएन. फङ्सन छ आर टु आरसम्म गइरहेछ, त्यसलाई चाहिँ एफएक्स इजिकल्स टु 3x-1 डिफाइन गरिरहेछ. अब हामीले यसलाई बाइजेक्टिभ प्रुभ गर्नुपर्नेछ. बाइजेक्टिभ प्रुभ गर्न के गर्छौँ हामी? यसलाई 1-to-1 पनि देखाउँछौँ, यसलाई अन्टु पनि देखाउँछौँ. सोल्युसन गरौँ. सपोज x1, x2 बिलोङ्स टु आर छ भने एफ x1 इजिकल्स टु fx2 छ भने देन 3x1-1 इजिकल्स टु 3x2-1, 3x1 इजिकल्स टु 3x2 भने चाहिँ x1 इजिकल्स टु x2. सो इट्स 1-to-1. अब लेट y बिलोङ्स टु r छ. अब fx लाइक वाई मानौँ इजिकल्स टु 3x-1. 3x इजिकल्स टु वाई प्लस 1, x इजिकल्स टु वाई प्लस 1/3. अब यहाँबाट के देखिन्छ भने हामीले वाईको जुनै भ्यालु चुज गरे पनि, किनभने यसको रेन्ज त रियल नम्बरै हो, भने चाहिँ वाईको जुनै भ्यालु चुज गरे पनि एक्सको भ्यालु त आउँछ. किनभने यदि हामीले रियल नम्बर चुज गरेका छौँ, यहाँनिर कुनै स्क्वायर रुट पनि छैन, केही पनि छैन, भनेपछि यसले रियल नम्बर दिन्छ. सो जति पनि इमेजहरू छन् त्यसको प्री इमेजहरू सबै एक्जिस्ट हुने भयो. त्यसैले फर यसलाई कसरी लेख्न सक्यो? फर अल वाई बिलोङ्स टु आर, फर अल वाई बिलोङ्स टु आर एन्ड एफ वाई प्लस 1/3 इजिकल्स टु 3y+1/3-1 इजिकल्स टु वाई भनेको. देयरफोर वाई इज इमेज अफ वाई प्लस 1/3, वाई इज इमेज अफ 1+1/3. तर यहीँको कुराले हामीले के प्रुभ गर्न सक्यौँ? सबै इमेजहरूको प्री इमेज छ, त्यसैले यो चाहिँ अन्टु पनि भयो. सो यो फङ्सन अन्टु पनि छ, 1-to-1 पनि छ, त्यसैले यो चाहिँ एउटा बाइसेक्टिभ फङ्सन भयो. अब एउटा क्वेसन, अर्को क्वेसन गरौँ. सपोज हामीले एउटा फङ्सन दिएको छ ए टु बीसम्म. एको भ्यालुजहरू भनेको -1, 0, 1, 2, 3, 4 यति छ. बीको भ्यालुज भनेको -1, 0, 4/5, 5/7 अनि 1 अनि 2 अनि 3 छ. र एफएक्स भनेको हामीले के दिएको छ भन्दा x+1/2x-1 भनेर दिएको छ. अब हामीले के सोधेको छ भन्दाखेरि यो फङ्सन 1-to-1 र अन्टु हो कि होइन. यदि हो भने हो कि दुइटै हो कि नै,
बोथ हो कि नै, कि त वान टु वान मात्रै हुन पनि सक्छ, कि त वान टु पनि हुनसक्छ, कि दुइटै हुनसक्छ। यदि होइन भने यसलाई कसरी त्यो बनाउन सकिन्छ? ठिक छ, ए टु बी भन्ने एउटा एदेखि बीसम्म गएको छ, एको भ्याल्यु यति भयो, बीको रेन्ज यति भयो, एफएक्स इजिकल्स टु एक्स प्लस वान बाई टू एक्स माइनस वान भन्ने हामीले फङ्सन डिफाइन गराएको छ। हामीले के सोधिरहेको छ भने के यो फङ्सन वान टु वान हो अथवा अन टू हो कि दुइटै हो? यदि होइन भने यसलाई वान टु वान अन टू कसरी बनाउन सकिन्छ? यसलाई कसरी गर्नु त, हाम्रो डोमेन भनेको त ए हो, भनेपछि यो एक्स जति छन् त्यो भनेको एको भ्यालुले डिफाइन गराएको छ एक्सलाई। सो प्रत्येक भ्यालु हेर्दै जाउँ। एफ माइनस वान हाल्यो भने के हुन्छ? माइनस वान प्लस वान बाई टू इन्टु माइनस वान माइनस वान, यहाँ माथि जिरो आयो भने यो जिरो भयो। एफ जिरो भनेको जिरो प्लस वान बाई जिरो माइनस वान भनेको माइनस वान आयो। अर्को एफ वान भनेको वान प्लस वान बाई टू माइनस वान भनेको टू आयो। एफ टू भनेको टू प्लस वान बाई टू इन्टु टू भनेको फोर माइनस वान भनेपछि यो पनि वान आयो। एफ थ्री भनेको थ्री प्लस वान बाई सिक्स माइनस वान, टू थ्री जा सिक्स माइनस वान, यो भनेको फोर बाई फाइभ भयो। एफ फोर भनेको फोर प्लस वान बाई एट माइनस वान भनेपछि फाइभ बाई सेभेन भयो। सो यसको रेन्ज भनेको चाहिँ के रहेछ त, रेन्ज भनेको चाहिँ जिरो माइनस वान वान टू फोर बाई फाइभ र फाइभ बाई सेभेन रहेछ। यो यसरी दुइटा हामीले बनायौँ, यो ए भयो यो बी भयो। बीको हामी अब एको पोइन्टहरू भनेको माइनस वान जिरो जिरो वान टू थ्री फोर छ, यतापट्टि माइनस वान जिरो फोर बाई फाइभ फाइभ बाई सेभेन वान टू अनि थ्री पनि छ। यहाँनिर अर्को थ्री भन्ने इलिमेन्ट पनि छ। माइनस वान भन्ने इलिमेन्ट जिरोसँग एसोसिएटेड छ, जिरो भन्ने इलिमेन्ट माइनस वानसँग एसोसिएटेड छ, वान भन्ने इलिमेन्ट टूसँग एसोसिएटेड छ, टू भन्ने इलिमेन्ट वानसँग एसोसिएटेड छ, थ्री भन्ने इलिमेन्ट फोर बाई फाइभसँग एसोसिएट छ, फोर भन्ने इलिमेन्ट फाइभ बाई सेभेनसँग एसोसिएटेड छ। प्रत्येक इलिमेन्टहरू, प्रत्येक एको इलिमेन्टहरू प्रत्येक बीको युनिक इलिमेन्टसँग एसोसिएटेड भएको छ, भनेपछि यसलाई वान टु वान भन्न मिल्यो मिल्यो, किनभने प्रत्येक इलिमेन्टको प्रत्येक प्री इमेजको युनिक इमेजहरू छ, प्रत्येक प्री इमेजको युनिक इमेजहरू छ, त्यही भएर यो चाहिँ वान टु वान फङ्सन हुन पायो। तर यहाँ हेर्नु त, को डोमेनमा एउटा थ्री भन्ने इलिमेन्ट बाँकी रह्यो भने चाहिँ थ्रीको त कुनै पनि यतापट्टि प्री इमेज आएन, एक्सको कुनै पनि यस्तो इलिमेन्ट छैन जसले चाहिँ हामीलाई फङ्सनमा भ्यालु प्लग गर्दाखेरि थ्री दियोस्, भनेपछि यो त अन टू भएन, दिस इज नट अन टू। अब यसलाई वान टू वान त छ, अन टू बनाउनको लागि यदि हामीले यो थ्री भन्ने इलिमेन्टलाई गायब गरिदिउँ, थ्री भन्ने इलिमेन्टलाई हटाइदिउँ भने, यहाँबाट पनि थ्री भन्ने इलिमेन्टलाई हटाइदिउँ भने, अब के भयो त, कोडोमेन इजिकल्स टु रेन्ज पनि भयो र प्रत्येक इलिमेन्टहरू युनिकली एसोसिएटेड पनि भएको छन्। अब यो चाहिँ वान टु वान र अन टू दुइटै भएको छ।